गुड मर्निङ एभ्रिबडी। हेर्नुहोस्, हामीले हिजो 4 नम्बरसम्म गरेको थियो। कोअर्डिनेट ज्योमेट्रीको सर्कल च्याप्टरको 4 नम्बरसम्म गरिहाल्यो। आज 5 नम्बर हो। 5 नम्बरमा भनिरहेछ फाइन्ड द इक्वेसन अफ सर्कल पासिङ थ्रु द पोइन्ट्स 1, 2, 3, 1 एन्ड -3, -1। बी नम्बर पनि त्यस्तै हो, 3टा पोइन्ट दिएको छ, सर्कल पासिङ हो। सी र डी नम्बर एक जस्तो हो। यहाँ साइक्लिक, यो पछि बताउँछु, साइक्लिक क्वाड्रिलेटरल र कनसाइक्लिक पोइन्ट्स बनेको के हुन्छ। अहिले 5 को ए नम्बर हेर्नुहोस् कसरी सोल्भ गर्ने। ल यो 5 को ए नम्बर हो। सल्युसन दिनुहोस्। पहिला यो बुझ्नुहोस् के भनिरहेछ क्वेसनले। मान लिनुहोस् यो एउटा सर्कल छ। यो सर्कलको यो सेन्टर भयो। सेन्टरलाई म यहाँ छकामा केले रिप्रेजेन्ट गरिरहेको छु र यो 3टा पोइन्टबाट पास गरेको छ। यानी कि यो 3टा पोइन्टबाट कुनै 3टा पोइन्ट रेन्डम पोइन्ट मैले लिए, यो 3टै पोइन्टबाट पास गरिरहेको छ। एउटा पोइन्ट भयो 1, 2, अर्को पोइन्ट भयो 3, 1 र यहाँ छ -3, -1 भनेर यस्तो। भने सर्कलको इक्वेसन निकाल्नुहोस्। त हेर्नुहोस्, पहिला लेट गर्ने, लेट द सेन्टर अफ सर्कल बी एट 0 यहाँ के कुन पोइन्टमा छ, एट यहाँ के एन्ड रेडियस बी आर। यो भयो। अर्कोचोटि के गर, लेट द इक्वेसन अफ सर्कल बी एक्स माइनस एच को होल स्क्वायर वाई माइनस के को होल स्क्वायर इज इक्वल टू आर स्क्वायर। यसलाई इक्वेसन 1 बनाइदिए। लेट गरेँ मैले, ठिक छ। अब लेख्ने सिन्स द सर्कल passes through the points कुन पोइन्टबाट पास गरेको छ, 1, 2, 3, 1 एन्ड -3, -1 देन यहाँ देन लेख्नु, ठिक छ। हेर्नुहोस् त, यो यहाँबाट पास हुन्छ भने यिनीहरूको बिचको डिस्टेन्स के हो, आर हो। यो पनि आर हो र यो पनि आर हो। त यानी कि यो दुईटा बिचको पोइन्टको डिस्टेन्स, यो दुईटा पोइन्टको बिचको डिस्टेन्स र यो दुईटा पोइन्टको बिचको डिस्टेन्स सेम हुन्छ भने त्यही लेख्छु म। पहिला त लेख्छु कि 1 माइनस एच को होल स्क्वायर प्लस 2 माइनस के को होल स्क्वायर इज इक्वल टू आर स्क्वायर। यो भयो इक्वेसन 1। अर्कोचोटि के लेख्नु सर, अर्कोचोटि के लेख्ने हेर्नुहोस्। अर्कोचोटि लेख्ने कि 3 माइनस के को एच को होल स्क्वायर, 3 माइनस एच को होल स्क्वायर प्लस 1 माइनस के को होल स्क्वायर इज इक्वल टू आर स्क्वायर। यो भयो सेकेन्ड। र थर्डको लागि -3 माइनस एच को होल स्क्वायर प्लस -1 माइनस के को होल स्क्वायर इज इक्वल टू आर स्क्वायर। यो 3टा भयो। 3टा होइन, यो पहिलो हो भने यो दोस्रो बनाइदियो, यसलाई तेस्रो र यसलाई चौथो। इक्वेसन नम्बर 4 भयो। यतिसम्म बुझ्नुभयो। अब लेख्ने कि फ्रम इक्वेसन 1 सेकेन्ड एन्ड इक्वेसन थर्ड। इक्वेसन सेकेन्ड र इक्वेसन थर्डबाट त हेर्नुहोस् त के भइहाल्छ, गेट दुइटैमा आर स्क्वायर सेम हो। यानी कि यो लेख्न सक्छौँ 1 माइनस एच को होल स्क्वायर प्लस 2 माइनस के को होल स्क्वायर इज इक्वल टू 3 माइनस एच को होल स्क्वायर प्लस 1 माइनस के को होल स्क्वायर। यो लेख्न सक्छौँ। यसपछि के गर्ने कि यसलाई एक्सपान्ड गर्ने। त हेर्नुहोस्, यसलाई एक्सपान्ड गर्छु त यो 1 माइनस 2 एच प्लस एच स्क्वायर, यो होल स्क्वायरलाई खोल्न आइन्छ नि, त्यस्तै खोलिरहेछु। 4 माइनस 4k प्लस के स्क्वायर इज इक्वल टू 9 माइनस 6 एच प्लस एच स्क्वायर। र यहाँ लेख्ने प्लस 1 माइनस 2k प्लस के होल स्क्वायरबाट खोलिदियो। यो त खोल्न आउँछ होला, बुझ्नुभयो। ल हेर्नुहोस्,
अब यो यहाँ चाहिँ स्क्वायर यता पनि छ यता पनि छ, के स्क्वायर यता पनि छ यता पनि छ, काट्दिनुहोस्। अब हेर्नुहोस् सारा यहाँ चाहिँ एक ठाउँमा र सारा केटलाई एक ठाउँमा गर्नुहोस्। त हेर्नुहोस् त यहाँ -2 यहाँ छ, यहाँ -6x छ। यता तान्छु भने पहिला हेर्नुहोस् यो 1 र 1 पनि कटिरहेछ। 6x लाई यता ताने त यो 6x पोजिटिभ भयो, -2h भयो। ल हेर्नुहोस् यहाँ के छ, ल बाँकी सबैले उता तानिदिइरहेको छु। यहाँ के छ -2 के छ, पहिला 9 छ, 9 र यो 4 छ, 4 उता जान्छ भने के भइहाल्छ -4 र हेर्नुहोस् अर्को के छ -2 के र यो -4 के उता गएपछि +4 के भयो। अब हेर्नुहोस् यसपछि के भइहाल्छ, यहाँ भइहाल्छ 4h। ल यहाँ भयो 4h इज इक्वल टु कति भयो, हेर्नुहोस् त 9 - 4 5 र यो -2 के +4 के यो कति भयो +2 के यो भयो। यहाँबाट एउटा कुनैको निकाल, देयरफोर यहाँ इज इक्वल टु के आयो 5 + 2k/4। यो भयो हाम्रो इक्वेसन नम्बर 5। ल अब यस्तै गर्ने फ्रम इक्वेसन थर्ड र फोरबाट गर्ने। त फ्रम इक्वेसन थर्ड एंड इक्वेसन 4 वी गेट गर्यौं। तर इक्वेसन थर्ड में के छ, इक्वेसन थर्ड में छ कि 3 - h को होल स्क्वायर। तो यहाँ में लेख्छौं 3 - h को होल स्क्वायर प्लस 1 - के छ 1 - k को होल स्क्वायर, 1 - k को होल स्क्वायर इज इक्वल। और 4 नंबर में के छ -3 - h को होल स्क्वायर प्लस यहाँ छ -1 - k को होल स्क्वायर। ल यति भयो। ल यो 3 र 4 बाट आयो। अब यसलाई पनि खोल्दिने, खोलेपछि भइहाल्छ यो के भइहाल्छ कि यो 9 - 6h प्लस h स्क्वायर प्लस 1 - 2k प्लस k स्क्वायर इज इक्वल टू, हेर्नुहोस् त यता भइहाल्छ 9 प्लस 6h प्लस h स्क्वायर प्लस 1 प्लस 2k प्लस k स्क्वायर। यसलाई एक्सपान्ड गरेको, एक्सपान्ड गर्दाखेरि यस्तै हुन्छ। यो अलि गाह्रो लागिरहेछ कि यो माइनस छ भने सबै प्लस कसरी भयो भने यहाँ हेरिहाल्नु कि a प्लस b को होल स्क्वायर हुन्छ भने हामी लेख्छौं a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर। र हामीलाई -a माइनस b को होल स्क्वायर भयो भने यहाँबाट माइनस कमन लिँदाखेरि a प्लस b भइहाल्यो र यसको होल स्क्वायर के भइहाल्छ, अब माइनस को होल स्क्वायर प्लस a प्लस b को होल स्क्वायर a प्लस b। त्यसैले यो सबै, अब यसको भ्यालु त सबै पोजिटिभ हो यो जस्तै, त्यसैले यहाँ सबै पोजिटिभ आइरहेछ। यो बुझ्नुभयो होला, अल्जेब्रामा त्यो पढाइ हुन्छ। ल यहाँ हेर्नुहोस् अब के गर्ने कि यो 9 सँग 9 क्यान्सल, k स्क्वायरसँग k स्क्वायर क्यान्सल, h स्क्वायरसँग h यो 6 छैन, h स्क्वायर क्यान्सल, यो 6h को छ, 1 सँग 1 क्यान्सल। अब हेर्नुहोस् यहाँ के बच्यो कि यहाँ बच्यो -6h माइनस 2k, यता के बच्यो कि 6h प्लस 2k। ठिक छ, सबैलाई एक ठाउँमा तानिदेऊ। त यो भइहाल्छ। हेर्नुहोस् त यसलाई उता तानेपछि सबैलाई उतै तान, त यो भयो 12h प्लस 4k इज इक्वल टू 0। हामीलाई h को भ्यालु यहाँ निकालेछौँ, त यहाँ लेख्ने फ्रम इक्वेसन 5 के लेख्ने h को भ्यालु 12 इंटू h को ठाउँमा के लेख्ने 5 प्लस 2k बाई 4 प्लस 4k इज इक्वल टू 0। यहाँसम्म बुझ्नुभयो। यो लेखेछौँ माथि इक्वेसन 5 बाट h को भ्यालु पुट गरिदिए फ्रम इक्वेसन 5। यहाँ लेखे फ्रम इक्वेसन 5 पुटिङ द भ्यालु अफ h। ल हेर्नुहोस् अब यो कट्यो भने यहाँ 3 भयो, त 3 5 प्लस 2k प्लस 4k इज इक्वल टू 0। और हेर्नुहोस् यहाँबाट सोल्भ गर्दाखेरि यो भयो 15, यहाँ भयो 6k प्लस 4k इज इक्वल टू 0, यानी कि 15 प्लस 10k इज इक्वल टू 0।
त हेर्नुहोस् त यहाँबाट यो 15 को 15 यता गयो -10 के, देयरफोर 10 के यहाँ के को भ्यालु कति भइहाल्यो 15/-10 और भयो देयरफोर के को भ्यालु कति आयो -3/2। यो हाम्रो के को भ्यालु आयो के को। त्यस्तै यहाँ अब यही भ्यालु के को जुन भ्यालु आएछ यसलाई पुट गर्ने इक्वेसन नम्बर 5 मा। ल अब म यता गरिरहेछु putting the value of k in equation 5 we get यहाँ चीज इक्वल टू के छ इक्वेसन 5 + 2k यहाँ छ हेर्नुस् 5 + 2k/4 त 5 + 2k/4 यहाँ गर्ने 5 + 2k/4 त 5 + 2/4 के को ठाउँमा कति लेख्ने -3/2 के को ठाउँमा अब के लेख्ने यहाँबाट लेख्ने -3/2 हेर्नुस् -3/2 आएछ त -3/2 लेख्छौं यहाँ लेख्ने -3/2 भयो यति। अब हेर्नुस् यो क्यान्सल भयो और यहाँ चीज इक्वल टू 5 - 3/4 आयो देयरफोर यहाँ को भ्यालु कति आयो 1/2 यो भनेको 2/4 हो। ल हेर्नुस् यहाँ र के को भ्यालु आइहाल्यो यहाँ र के को भ्यालु आयो। अब यो यहाँ र के को भ्यालु कुनै यो तीनटा मध्ये कुनै इक्वेसनमा राख्दाखेरि r² को पनि भ्यालु आइहाल्छ। त यहाँबाट म कुनैमा राख्छु जुन इजी लाग्छ म फर्स्टमा सेकेन्डमा राखिरहेछु त यहाँ लेख्नु पुटिङ द भ्यालु अफ एन्ड के इन इक्वेसन सेकेन्डमा राखे त पहिला हेर्नु सेकेन्डमा के छ 1 माइनस यहाँ को ठाउँमा हाफ को स्क्वायर प्लस 2 माइनस के त 2 को 2 माइनस के को ठाउँमा कति लेख्ने -3/2 यसको होल स्क्वायर इज इक्वल टू r²। ल अब यो भइहाल्छ हाफ 1 बाट हाफ गएपछि हाफ बच्यो हाफ को होल स्क्वायर प्लस यो भयो 2 + 3/2 को होल स्क्वायर इज इक्वल टू r²। ल यो 1/4 प्लस यहाँ हेर्नुस् तल आइहाल्छ 4 2 को एलसीएम लिएपछि तल के आइहाल्छ 2। ल एकचोटि म गरिदिरहेछु त्यसपछि ल एलसीएम 2 र यो भयो 4 + 3 यसको होल स्क्वायर इज इक्वल टू r²। 1/4 प्लस 7 को स्क्वायर 49/4 इज इक्वल टू r²। तब हेर्नुस् यो माथि भयो 50 तल भयो 4 इज इक्वल टू r²। ठीक छ। अब हेर्नुस् यो r को भ्यालु निकाल्दाखेरि यो त भइहाल्छ हेर्नुस् त यो 25/2 भइहाल्छ लोएस्ट टर्ममा काट्दाखेरि रुट अन्डर त अब r को भ्यालु के आयो 5/√2 यो आयो हाम्रो r को भ्यालु। अब r यहाँ र के तीनटैको भ्यालु यो इक्वेसनमा राख्दिने इक्वेसन 1 मा r यहाँ र के को भ्यालु राखेपछि इक्वेसन अफ सर्कल आइहाल्छ। ल यहाँ लेख्छौं अब पुटिङ द भ्यालु अफ r एन्ड के इन इक्वेसन सेकेन्डमा राख्छु x माइनस यहाँ को ठाउँमा कति राख्ने यहाँ को ठाउँमा हेर्नुस् त यहाँ को ठाउँमा कति आएछ हाफ त x माइनस हाफ को होल स्क्वायर प्लस y माइनस के को ठाउँमा के आएछ -3/2 यसको होल स्क्वायर इज इक्वल टू r² त r को ठाउँमा कति आएछ 5/√2 यसको होल स्क्वायर। अब यसलाई हेर्नुस् सोल्भ गरेपछि कति आउँछ यो x² माइनस x प्लस 1/4 एक्सपान्ड गरिरहेको छु भ्यालु यो एक्सपान्सन तपाईलाई थाहा होला अल्जेब्रामा पढ्नु भएको होला। ल यहाँ हेर्नुस् यो त भइहाल्छ y + 3 प्लस y + 3/2 को होल स्क्वायर इज इक्वल टू यो भयो 25/2 भयो। ल हेर्नुस् अब भयो यो x² माइनस x माइनस प्लस 1/4 यहाँ भयो y² प्लस 3y
प्लस 9/4 इज इक्वल टू 25/2 सबैलाई यता टानिदेऊ त यो एक्स स्क्वायर प्लस वाई स्क्वायर माइनस एक्स प्लस 3y र हेर्नुहोस् यो 1/4 र यो 9/4 कति भयो प्लस 10/4 माइनस 25/2 इज इक्वल टू 0 देयरफोर एक्स स्क्वायर प्लस वाई स्क्वायर माइनस एक्स प्लस 3y र यहाँ हेर्नुहोस् यसलाई क्याल्कुलेट गर्दाखेरि के आइहाल्छ माइनस तल त आइहाल्छ 4 एलसीएम लिँदाखेरि यो 10 यहाँ प्लस छ ठीक छ र यो भयो 50 इज इक्वल टू 0 भयो यति अब लेखिदिने लास्टमा एक्स स्क्वायर प्लस वाई स्क्वायर माइनस एक्स प्लस 3y प्लस यहाँ हेर्नुहोस् त -40/4 छ भने -10 इज इक्वल टू 0 भइहाल्छ यो सोल्भ गरेपछि -10 इज इक्वल टू 0 तल लेखिदिने हेन्स द required equation of circle is x square plus y square minus x plus 3y minus 10 is equal to 0 यो क्वेश्चन धेरै लामो छ तर इजी छ हार्ड छैन यहाँ बुझ्नुपर्ने कुरा हो कि पहिला यहाँबाट पास भइरहेको छ भने पास गराइदिए हेर्नुहोस् सुरुबाट एकचोटि हेरिहाल्नुहोस् यहाँ छ पहिला लेट गरे सेन्टर यहाँ कमा के त्यसपछि एउटा इक्वेसन लेट गरे सर्कलको स्ट्यान्डर्ड इक्वेसन तीनटा पोइन्टबाट पास गरिरहेछ भने तीनटै पोइन्टबाट पास गराइदिए अर्कोचोटि इक्वेसन सेकेन्ड थर्ड र थर्ड फोर्थ लिएर सोल्भ गरे त्यसपछि हामीलाई यहाँ के को भ्यालु निस्किहाल्यो सोल्भ गर्दाखेरि यहाँ के को भ्यालु म एउटा कुनै इक्वेसनमा राखेँ आर स्क्वायर को पनि भ्यालु मिलिहाल्यो र यो आर सबै भ्यालु यहाँ इक्वेसन फर्स्ट में पुट गरे इक्वेसन यो फर्स्ट हो इक्वेसन फर्स्ट में पुट गरे अनि इक्वेसन अफ सर्कल आइहाल्यो यति इजी छ तर स्टेप अलिक लामो छ के त्यस्तै हेर्नुस् 5 को सी नंबर र 5 को डी नंबर ल 5 को बी नंबर आफै गर्नु होला सेम प्रब्लम छ सेम लजिकले बन्छ 5 को सी नंबर में के भनिरहेछ इफ 3,3 6,4 7,1 and 4,6 are the vertices of cyclic quadrilateral फाइंड द इक्वेसन अफ सर्कल अब हेर्नुस् यो साइक्लिक क्वाड्रिलेटरल र सर्कल को बीच को के कनेक्सन छ त पहिला एउटा सर्कल यो पहिला क्वेश्चन बुझ्नुस् 5 को सी नंबर एउटा यो सर्कल भयो ठीक छ साइक्लिक क्वाड्रिलेटरल भनेको यस्तो क्वाड्रिलेटरल हो जुन कि सर्कल को चारवटै पोइन्ट में टच गरेको हुन्छ यस्तो क्वाड्रिलेटरललाई साइक्लिक क्वाड्रिलेटरल भनिन्छ यानी कि एउटा सर्कल को भित्र बन्ने क्वाड्रिलेटरललाई साइक्लिक क्वाड्रिलेटरल भनिन्छ र हामीलाई यो साइक्लिक क्वाड्रिलेटरल को कोअर्डिनेट दिएको छ यानी कि एउटा दिएछ 3,3 हेर्नुस् त माथि 3,3 अर्को छ 6,4 त यहाँ लेख्ने 6,4 त्यसपछि अर्को छ 7,1 यहाँ लेख 7,1 त्यसपछि अर्को के छ 4,6 अब यो चारटा पॉइंट दिएछ हेर्नुस् त चारटा पॉइंट दिएछ भने सेम तीनटै दिएको भए सर्कल को इक्वेसन निक्लिहाल्छ सेम प्रोसेस फलो गरेर त यहाँबाट सर्कल को इक्वेसन आफै निकाल्नु होला सेम क्वेश्चन छ मतलब साइक्लिक क्वाड्रिलेटरल भन्नुको अर्थ यति नै हो कि एउटा कुनै सर्कल को भित्र बन्ने क्वाड्रिलेटरल लाई साइक्लिक क्वाड्रिलेटरल भनिन्छ भित्र कसरी बन्ने भने भित्र चारवटै पोइन्ट में टच गरेको हुनु पर्यो एउटा पोइन्ट भित्र हुनु परेन एउटा भर्टिसेस ठीक छ क्वाड्रिलेटरल को यदि कुनै क्वाड्रिलेटरल को चारटै भर्टिसेस सर्कल को सर्कमफरेन्स में टच गरेको छ भने त्यस्तो क्वाड्रिलेटरल लाई के भनिन्छ साइक्लिक क्वाड्रिलेटरल अब यहाँ पनि त्यस्तै लेट गर्ने सेन्टरलाई यहाँ चिकामा के र यो सबै रेडियस भयो त रेडियसबाट त इजी नै हुन्छ अब यसबाट अगाडि आफै गर्नुस् ठीक छ म यस्तै छ यो 5 को डी नंबर त्यो म गरिदिरहेछु 5 को डी नंबर में के छ हेर्नुस् 5 को डी नंबर पहिला हेर्नुस् त्यसमा के छ कि प्रूव दैट द पॉइंट्स दिस एंड दिस आर कन्साइक्लिक पॉइंट्स बनेको के हुन्छ भनेको कन्साइक्लिक पॉइंट्स बनेको यहाँ बुझ्नुस् पहिला कन्साइक्लिक पॉइंट्स
कन्साइक्लिक पोइन्ट्स भनेको यस्तो पोइन्ट्स हो एउटा सर्कलको सर्कमफ्रेन्समा बस्ने सबै पोइन्ट्सलाई कन्साइक्लिक पोइन्ट्स भनिन्छ। चाहे जतिवटा पनि होस्, 2टा 3टा 4वटा 5वटा 10वटा 20वटा पनि हुनसक्छ। जति पनि छ भने त्यो सबै पोइन्ट एक आपसमा कन्साइक्लिक पोइन्ट्स भनिन्छ। त भनिरहेछ यहाँ प्रुभ दैट दिस अल 4वटा पोइन्ट दिएछ, प्रुभ दैट दिज अल पोइन्ट्स आर कन्साइक्लिक पोइन्ट्स। त्यसलाई कसरी गर्ने? सेम त्यस्तै के गर्ने कि लेट गरिहाल्ने र लेट गरिहाल कि यो जुन पोइन्ट्स छ 3टा हेर प्रुभ दैट भनेछ भने यो 3टा पोइन्टलाई प्रुभ गरिहाल कि यो लेट गरिहाल कि कन्साइक्लिक छ। मान ल्याऊ कि 3टा पोइन्ट कन्साइक्लिक हो र 3टा पोइन्ट जहिले पनि कन्साइक्लिक नै हुन्छ। मान लिनुहोस् कि यहाँ ग्राफमा हेराउन अलिक गाह्रो परिरहेछ तर पनि बुझ्नुहोस्। हेर्नुहोस् यो एउटा पोइन्ट छ, यो एउटा पोइन्ट छ र यो एउटा पोइन्ट छ। यिनीहरू जहिले पनि कन्साइक्लिक नै हुन्छ। 3टा जहिले पनि कन्साइक्लिक नै हुन्छ। 4वटा आएपछि दिक्कत हो। यसरी सर्कल बनाउन सकिन्छ 3टालाई टच गरेर। त 3टा त कन्साइक्लिक हुन्छ नै हुन्छ। र यो बात चौथोको त हेर्नुहोस् पहिला 3टालाई लेट गरिहाल्ने कि 3टा कन्साइक्लिक छ र 3टा कन्साइक्लिक छ भने त्यसको इक्वेसन निकालिहाल। 3टा पोइन्ट दिएछ कुनै सर्कलको इक्वेसन निकाल्न सकिन्छ र चौथो पोइन्टलाई त्यही सर्कलमा राखेर सेटिस्फाई गराऊ। यदि त्यो सेटिस्फाई भयो सर्कलको इक्वेसन भने यो सबै पोइन्ट प्रुभ भइहाल्छ कि कन्साइक्लिक हो। ठिक छ। ल म यो डी नम्बर गरिरहेको छु, हेर्नुहोस् तपाईहरु। ल हेर्नुहोस् यो हामीले यहाँ 5 को ए नम्बर गर्यो, बी नम्बर आफै गर्नु होला, सी र डी सेम छ। सी नम्बर बुझाइदिएछु, यो डी नम्बर हेर्नुहोस्। डी नम्बरमा के भनिरहेछ? प्रुभ दैट द फ्लोइङ पोइन्ट्स आर कन्साइक्लिक भनेछ। कन्साइक्लिक पोइन्ट्स भनेको के हुन्छ भने यानी कि एउटै सर्कलमा रहेको पोइन्ट्सलाई कन्साइक्लिक पोइन्ट्स भनिन्छ। ठिक छ। साइक्लिक क्वाड्रिलेटरलको प्रोपर्टी जस्तै त्यो जुन थियो नि 5 को सी नम्बर त्यस्तै हो। एउटै सर्कलको सर्कमफ्रेन्समा रहेको जति पनि पोइन्ट हुन्छ त्यो सबैलाई कन्साइक्लिक पोइन्ट्स भनिन्छ। ठिक छ। ल अब हेर्नुहोस् यो 4वटा पोइन्ट दिएको छ। त यहाँ लेख्ने गिभन पोइन्ट्स आर के छ 1, 0, 2, -7, 8, 1 एंड 9, 6। अब यहाँ लेखा लेट द points 1, 0, 2, -7, 8, 1 be the points. Let the points lies on the circle having equation x minus h को होल स्क्वायर प्लस y minus k को होल स्क्वायर is equal to r square and center at h, k। ल यो बुझ्नुहोस् मैले के गरेँ। लेट गरिहाल्यो कि यसमा 3टा पोइन्ट एउटा सर्कलमा लाइज गरिरहेछ जुन सर्कलको इक्वेसन यो हो र सेन्टर यहाँ छ र रेडियस r स्क्वायर हो। यो लेट गरिहाल्यो। अब लेख्ने नाउ अब यो हेर्नुहोस् त यो सर्कलको इक्वेसनमा अब यो पोइन्टलाई पास गराइदिने। नाउ यहाँ के लेख्ने 1 माइनस h को होल स्क्वायर पहिलो पोइन्टलाई सेटिस्फाई गराइरहेछ। y को ठाउँमा 0 राख्ने र 0 माइनस k को होल स्क्वायर इज इक्वल टू r स्क्वायर। यो भयो इक्वेसन 1। त्यस्तै अर्कोचोटि पास गराऊ के भइहाल्छ 2 माइनस h को होल स्क्वायर प्लस -7 माइनस k को होल स्क्वायर इज इक्वल टू r स्क्वायर। दोस्रो भयो र तेस्रोमा के छ 8 माइनस h को होल स्क्वायर प्लस 1 माइनस k को होल स्क्वायर इज इक्वल टू r स्क्वायर।
थर्ड इक्वेशन भयो। यहाँ लेखा फ्रम इक्वेशन 1 एंड इक्वेशन 2 गेट। हेर्नुहोस् त दुईटैमा आर स्क्वायर इक्वल छ भने यहाँ लेख्न सकिन्छ 1 माइनस एच को होल स्क्वायर प्लस 0 माइनस के को होल स्क्वायर इज इक्वल टू 2 माइनस एच को होल स्क्वायर प्लस -7 माइनस के को होल स्क्वायर लेख्न सकिन्छ। अब यहाँबाट यो त भयो 1 एक्सपान्ड गर्दाखेरि यो 1 भयो -2 एच प्लस एच स्क्वायर प्लस यो के स्क्वायर भइहाल्छ माइनस के को होल स्क्वायर भनेपछि के स्क्वायर इज इक्वल टू हेर्नुहोस् यो 4 माइनस 4 एच प्लस एच स्क्वायर प्लस 49 प्लस 14 के स्क्वायर भयो के स्क्वायर यता पनि कट्यो एच स्क्वायर कट्यो। ल अब सबैलाई एक ठाउँमा तानौँ। यो के छ 1 र यता के छ ल हेर्नुहोस् त पहिला यो एच वाला टर्मलाई यो 2 एच यता छ र यता 4 एच छ तानेपछि के भइहाल्छ यो -2 एच को -2 एच यो आयो प्लस 4 एच भयो। अब हेर्नुहोस् के वाला टर्म कता छ यता छ यसलाई पनि तानिदेऊ त -14 के भयो कन्स्टेन्ट नम्बरहरूलाई यता गरिदेऊ यो 4 प्लस 49 छ र यता 1 छ। अब हेर्नुहोस् यो भयो 2 एच माइनस 14 के इज इक्वल टू कति भयो यो भइहाल्छ तपाईलाई 52 भयो 52 हुन्छ किनभने यहाँबाट गएपछि यो भयो 3 अनि 49 52। ल अब हेर यहाँबाट 2 कमन लिने 2 या एच माइनस 7 के भइहाल्यो 2 कमन लिने यताबाट पनि 2 कमन लिएपछि कति भयो 26 काट दिए कमन लिएर कैंसिल कर दिए र एच को भ्यालु के आयो 26 प्लस 7 के यसलाई बनाइदेऊ इक्वेशन नंबर 4। अब यहाँ लेख्ने फ्रम इक्वेशन यहाँबाट फेरि दुईटा कुनै लिने फर्स्ट सेकेन्ड लियाला छौ भने फर्स्ट थर्ड लिऊ या सेकेन्ड थर्ड लिऊ त म फर्स्ट अनि थर्ड लिइरहेको छु इजी हुन्छ। इक्वेशन 1 एंड इक्वेशन थर्ड वी गेट के गेट गर्यो इक्वेशन फर्स्ट बाट यहाँ इक्वेशन फर्स्ट में के छ 1 माइनस एच को होल स्क्वायर प्लस 0 माइनस के को 1 प्लस 1 माइनस एच को होल स्क्वायर अनि छ प्लस 0 माइनस के को होल स्क्वायर इज इक्वल टू थर्ड में के छ 8 माइनस एच को होल स्क्वायर प्लस 1 माइनस के को होल स्क्वायर यति भयो। अब हेर्नुस् यति भएपछि यसलाई पनि एक्सपान्ड गर्ने तो यो 1 भयो -2 एच प्लस एच स्क्वायर प्लस के स्क्वायर इज इक्वल टू यता भयो 64 माइनस 16 एच प्लस एच स्क्वायर प्लस 1 माइनस 2 के प्लस के स्क्वायर कैंसिल एच स्क्वायर कैंसिल यो 1 सँग 1 पनि कैंसिल। अब हेर्नुस् एच वाला टर्मलाई यता तानेपछि यो 16 एच पोजिटिभ -2 एच छँदैछ र यता कहीं बचेन। अब उता हेर्नुस् के बच्यो -2 के यो 64 छ 64 यो गइहालेछ उता र यहाँ बच्यो -2 के। यहाँ लेख्ने फ्रम इक्वेशन 5 थियो कि 4 थियो ल यहाँ 4 छ यहाँबाट एच को भ्यालु त्यहाँ राख्नु फ्रम इक्वेशन 4 पुटिङ द भ्यालु अफ एच को भ्यालु पुट गर्न तो एच को भ्यालु कति आछ हेर्नु त 16 को 16 एच को ठाउँमा के लेख्ने एच को ठाउँमा एच को भ्यालु लेख्ने एच को भ्यालु कति छ 26 प्लस 7 के तो यहाँ लेख्ने 26 प्लस 7 के -2 यो एच हो ल यो 16 एच बाट घटेर अब 14 एच भइहाल्यो यहाँ यसलाई 14 बनाइदेऊ मैले पहिला ध्यान दिएन ल इज इक्वल टू 64 -2 के भयो यता। अब यसलाई सोल्भ गर्दाखेरि कति भइहाल्छ 64 14 × 26 एकछिन
हेर्नुहोस् यो 14 × 26 भयो तपाईँको 364 हेर्नुहोस् 364 प्लस अब छ 14 × 7k त यो भयो 98k इज इक्वल टु 64 माइनस 2k। ल अब नम्बरहरूलाई यता तानिदेऊ त यो 364 माइनस 64 र यहाँ माइनस 2k र यो आउँछ त माइनस 98k भइहाल्छ। यहाँ भयो 300 ल 300 इज इक्वल टु माइनस 100k। देयरफोर के को भ्यालु कति कता आयो दुईटा जिरो कट्यो k इज इक्वल टु माइनस 3 आयो। र यही के को भ्यालु अब पुटिङ गरिदिने पुटिङ द भ्यालु अफ के इन इक्वेसन के 4 इक्वेसन 4 में राख्ने त इक्वेसन 4 में कति थियो कि h इज इक्वल टु 26 प्लस 7k यही हो इक्वेसन 4 भनेको यही h इज इक्वल टु 26 प्लस 7k। यहाँ के को ठाउँमा के को भ्यालु राख त h इज इक्वल टु 26 प्लस 7 के को ठाउँमा कति राख्ने माइनस 3 त यहाँ माइनस 3 h इज इक्वल टु अब के भयो हेर्नुहोस् h इज इक्वल टु भयो 27 र यो 7 3 जा 21 माइनस को माइनस देयरफोर h को भ्यालु कति आयो 5 आयो h पनि आयो र यहाँ के पनि आएछ त हामीलाई सेन्टर थाहा भयो। अब यो h र k को भ्यालु यहाँ राखेपछि यो कुनै एउटा मध्ये कुनैमा r स्क्वायर को भ्यालु आइहाल्छ त यहाँ लेख्ने अब नाउ putting the value of h and k in इक्वेसन फर्स्ट में राखे किनभने यो इक्वेसन फर्स्ट हो इक्वेसन फर्स्ट में h र k को भ्यालु राख्दाखेरि के भइहाल्छ h को हेर्नुहोस् 1 माइनस h को ठाउँमा कति भइहाल्छ 1 माइनस h को ठाउँमा कति हो h को भ्यालु हो 5 र k को भ्यालु हो माइनस 3 त यो 5 को होल स्क्वायर प्लस यहाँ के छ 0 माइनस k त 0 माइनस k को भ्यालु कति हो k को भ्यालु हो माइनस 3 त यहाँ भयो माइनस 3 यसको होल स्क्वायर इज इक्वल टु आर स्क्वायर त देयरफोर आर स्क्वायर इज इक्वल टु यो त भइहाल्छ माइनस 4 को होल स्क्वायर र यो भइहाल्छ 3 को होल स्क्वायर विच इज इक्वल टु यो 16 भयो र 3 को स्क्वायर 9 यानी कि 25 आर स्क्वायर को भ्यालु आयो। नाउ पुटिङ द भ्यालु अफ यहाँ लेख्ने नाउ इक्वेसन अफ सर्कल इज के भइहाल्छ x माइनस h को ठाउँमा कति लेख्ने h को ठाउँमा h को भ्यालु होल स्क्वायर प्लस y माइनस k को ठाउँमा कति माइनस 3 यानी कि यो भयो आर स्क्वायर को ठाउँमा 25 यो भयो हाम्रो रिक्वायर्ड इक्वेसन अफ सर्कल। अब इक्वेसन आयो तर हामीलाई के प्रुभ गर्नु थियो कि यो चारवटै पोइन्ट कन्साइक्लिक पोइन्ट हो तीनटा लिएर सर्कलको इक्वेसन निकालिहाले चौथो पोइन्टलाई त्यही सर्कलको इक्वेसनमा पुट गर्ने यदि सेटिस्फाई भयो भने त्यो कन्साइक्लिक पोइन्ट हो चारटै कन्साइक्लिक पोइन्ट हो भएन भने चारटै कन्साइक्लिक पोइन्ट्स होइन त अब यो पोइन्टलाई चेक गर्ने त नाउ यहाँ लेख्ने पुटिङ द पोइन्ट के छ 9 कामा माइनस 6 9 कामा माइनस 6 इन यसलाई बनाइदेऊ इक्वेसन नम्बर 5 इन इक्वेसन 5 मा पुट गर। अब 5 मा पुट गरेपछि हेर्नुस् x को ठाउँमा 9 माइनस 5 को होल स्क्वायर जस्तै हो त्यस्तै प्लस y को ठाउँमा कति माइनस 6 प्लस 3 को होल स्क्वायर इज इक्वल टु 25। अब हेर यो कति भयो 4 को होल स्क्वायर र यहाँ भयो माइनस 3 को होल स्क्वायर इक्वल टु 25 यो भयो 16 प्लस 9 इज इक्वल टु 25 भयो यो त देयरफोर यहाँ 25 इज इक्वल टु 25 आयो जुन कि ट्रू हो तर लेखिदिने हेन्स द पोइन्ट्स कुन पोइन्ट्स छ 1 कामा 0 2 कामा माइनस 7 1 8
1,8 and 9,-6 are concyclic point. concyclic points यही प्रुभ गर्नु थियो र प्रुभ भयो। ल थ्याङ्क यू। 6 नम्बरदेखि अर्को क्वेसनमा अर्को भिडियोमा गर्ने 6 नम्बरदेखि।